यो केपी ओलीजीले सारा थोक बिगार्नु भएको र उहाँले न्यायपालिकामाथि अनावश्यक रूपमा लाञ्छना लगाउने काम गर्दै आउनुभयो। न्यायपालिकालाई स्वतन्त्र ढङ्गले भूमिका निर्वाह गर्न दिनुपर्ने कुरामा अनि उहाँले रिस आफ्नो साधनाका लागि केही समयलाई निकाल्नुपर्छ भन्दै उहाँले जुन ढङ्गले भूमिका खेल्नु भएको छ उहाँको अत्यन्तै अनुचित हस्तक्षेपकारी र देशको सबै सिस्टमलाई भत्काउने यो प्रवृत्तिकै उपज हो। त्यसो हुनाले यो देशलाई अब स्वतन्त्र न्यायपालिकाको मामिलामा हस्तक्षेप गर्ने होइन। त्यत्रो ऐतिहासिक फैसला गर्ने न्यायाधीशहरूमाथि उहाँले जो संसदीय हटाउनुपर्छ भन्ने कुरा उठाउनु भएको छ त्यो अत्यन्तै नाजायज अनुचित कुरा। हामी यसपटकको चुनावमा अरू पार्टीसँग पनि गठबन्धन गर्नेछौँ, चुनावी गठबन्धन हुनेछ। यो हाम्रो पार्टीहरू कुनै पार्टीसँग एकताबद्ध पार्टी एकता गर्ने छैन र हामी चुनावको बेला मात्र अरू पार्टीसँग हामी सहकार्य गर्नेछौँ, चुनावी गठबन्धन गर्नेछौँ। र यो चुनावी गठबन्धन गर्नका लागि नेकपा माओवादी जनता समाजवादी पार्टी र त्यसपछि राष्ट्रिय जनमोर्चा मोहन विक्रमजीको सँगसँगै नेपाली कङ्ग्रेस यी सबैको जुन हाम्रो संयुक्त सरकार बनिरहेको छ यो सरकारले चुनावको समयसम्म पनि सहकार्य गर्दै जाने एउटा धारणा बनाएको छ। यस अर्थमा हामी अरू पार्टीसँग पनि तालमेल मिलाउनका लागि को कोसँग कति मात्रामा सम्भव हुनसक्दछ, प्रतिनिधि सभामा कोसँग हुनेछ, प्रदेशसभामा कोसँग हुनेछ, स्थानीय तहमा कोसँग हुनेछ, पालिका तहमा कोसँग हुनेछ र त्यसपछि वडा वडाको तहमा कति हुनेछ, यी सबै चिजहरूको निम्ति पनि हामी छलफल परामर्शहरू सुरु गर्नेछौँ।